संविधान बन्नुपर्ने अडानमा छन्। यहाँ नेकपा एमालेको केन्द्रीय समितिको बैठक सम्बन्धी समाचार पनि प्रकाशित गरिएको छ। नेकपा एमाले केन्द्रीय समितिको हिजो सुरु भएको बैठकमा सो पार्टीका पूर्व महासचिव माधव कुमार नेपालले पार्टीको आन्तरिक एकता र सुदृढीकरणका लागि लिखित रूपमा गम्भीर ध्यानाकर्षण प्रस्ताव राख्नु भएको छ। पार्टी केन्द्रीय कार्यालय मदन नगरमा सुरु भएको बैठकमा पार्टीका अध्यक्ष केपी शर्मा ओलीले बैठकमा एजेन्डा प्रस्तुत गर्नुभएपछि 9औं महाधिवेशनमा अध्यक्षका प्रतिस्पर्धी रहनुभएका नेता नेपालले यस्तो प्रस्ताव राख्नु भएको हो। बैठकमा अध्यक्ष ओलीले सामयिक राजनीतिक परिस्थिति र विभिन्न दलसँग संविधान निर्माणका सन्दर्भमा भएको वार्ताबारे जानकारी दिनुभएको थियो। यहाँ नेता नेपालद्वारा अध्यक्षको ध्यानाकर्षण गराइएको थियो। त्यस क्रममा पार्टी भोज संस्कृतिमा विकास भएको उहाँले आफ्नो धारणा व्यक्त गर्नुभएको थियो। आज प्रकाशित अन्य पत्रिकामा पनि यो प्रसंग प्रकाशित गरिएको छ। यसै क्रममा एमाले बैठकमा ओलीको प्रस्ताव संहिता थाती राखेर भए पनि 8 भागमै संविधान नेपालको 7 बुँदे असहमति शीर्षकको समाचार आजको राजधानी दैनिकको पहिलो पृष्ठमा प्रकाशित गरिएको छ। यसै गरिकन नयाँ पत्रिकाले ओलीलाई नेपालका 7 प्रश्न भनेर समाचार प्रकाशित गरिएको छ। म अध्यक्ष कमरेडको ध्यानाकर्षण गराउन चाहन्छु। विगतमा तपाई निर्वाचित कमिटी विरुद्ध समानान्तर कमिटी निर्माण गर्न पछाडि पर्नु भएन के अब पनि तपाईले त्यस्तै गर्ने हो के अब पनि तपाईले अनौपचारिक भेला आयोजना गर्दै र गर्न लगाउँदै हिँड्ने हो। र यहाँ केन्द्रीय कमिटीमा माधव नेपालको लिखित आपत्ति पनि प्रकाशित गरिएको छ। महाधिवेशनका निर्णय उल्लङ्घन, विधान र संगठनात्मक सिद्धान्त, केन्द्रीय कमिटीको निर्णय उल्लङ्घन, बैठकका सहमतिको उल्लङ्घन। आज प्रकाशित नयाँ पत्रिकामा अन्य प्रसंग पनि प्रकाशित गरिएको छ। यस क्रममा संसदमा गणेश थापाले भने भिड्ने हो शीर्षकको समाचार आजको नयाँ पत्रिकामा प्रकाशित गरिएको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री वामदेव गौतमको जवाफ चित्त नबुझेको भन्दै सत्ता पक्ष र प्रतिपक्ष बीच भएको विवादले हिजो संसदमा तनाव भयो। गौतमले प्रयोग गरेको शब्दावली प्रति आपत्ति जनाउँदै राप्रपा नेपालका सभासदहरूले संसद अवरुद्ध गरेपछि झण्डै 5 घण्टापछि सुरु भएको दोस्रो बैठकमा चर्को विवाद सिर्जना भएको छ। तनाव भएपछि सभामुख सुभाष नेवाङले बैठक आइतबार 1 बजेसम्मका लागि स्थगित गरेका थिए। दोस्रो बैठकमा सभामुखले आसन ग्रहण नगर्दै राप्रपा नेपालका सभासद उभिएका थिए। गृहमन्त्रीको भनाइमा चित्त नबुझेको भन्दै अवरोध कायम राख्न उनीहरू उभिएका थिए। बोक्सीको आरोपमा हँसियाले कपाल मुडिएको सम्बन्धी समाचार प्रकाशित गरिएको छ। नयाँ पत्रिकामा यो नुवाकोटको प्रसंग हो। बोक्सीको आरोपमा नुवाकोटको बेतिनीमा एक महिलाको कपाल मुण्डन गरिएको छ। बेतिनी 5 की एक महिलालाई स्थानीयले बोक्सीको आरोप लगाई कपाल मुण्डन गर्नुका साथै कुटपिट र दुर्व्यवहार गरेका छन्। आज प्रकाशित नागरिक दैनिकमा संसदमा कुस्तीबाजको झल्को शीर्षकको समाचारलाई मुख्य समाचार बनाइएको छ। सक्सेस भने आइज भन्दै पाखुरा सुर्केर गाली गलौजमा उत्रिए कांग्रेस एमाले र राप्रपा नेपालका सांसद भनेर कार्टुन सहित यो समाचार आजको नागरिकको पहिलो पृष्ठमा प्रकाशित गरिएको छ। आजको नागरिकले मुटु रोगलाई आवरण कथा बनाएको छ। यसको शीर्षकमा लेखिएको छ स्वास्थ्य व्यथिति मुटु रोगको व्यापार। यहाँ लेखिएको छ मुटु रोग विशेषज्ञ डाक्टर मनबहादुर केसीका धेरै बिरामी एन्जियोप्लास्टी वा बाइपास गर्ने कि नगर्ने भनेर दोस्रो राय लिन पुग्छन्। ती मध्ये 40% औषधि खाएर निको हुन सक्ने उनको भनाई आजको नागरिक दैनिकले प्रकाशित गरेको छ। एकैछिन विश्रामपछि पुनः यहाँलाई स्वागत छ।
आदरणीय दर्शकवृन्द, आज शनिबार, आज प्रकाशित विभिन्न दैनिक पत्रिकामा शनिबारे परिष्टाङ्क प्रकाशित गरिएका छन्। यस क्रममा आजको गोरखापत्र दैनिकमा जनकवि केसरी धर्मराज थापाको बारेमा सामग्रीहरू प्रकाशित गरिएको छ। यस क्रममा धेरैको मन जित्नु भएछ तपाईले शीर्षकको जयदेव भट्टराईको यहाँ सामग्री प्रकाशित भएको छ। यसमा लेखिएको छ, आफ्नो सृजना र साधनाबाटै जनगणको मनमा बस्न सफल हुनुभएका धर्मराज थापाले आफ्नो कलम र गायनको माध्यमबाट आफूलाई लोकप्रिय मात्र बनाउनु भएन, त्यत्तिकै व्यापक पनि पार्नुभयो। यहाँ धर्मराज थापाले लेख्नु भएको अक्षरमै एउटा सामग्री प्रकाशित गरिएको छ। यसमा लेखिएको छ, साहित्य हृदयको भूलका हो, यो आफै प्रकृतिको सौन्दर्यलाई खिचेर आफूले समाजमा प्रस्तुत गर्ने गर्छ। यसै गरिकन यहाँ डाक्टर तुलसी भट्टराईको सामग्री पनि प्रकाशित गरिएको छ। चुच्चे ढुङ्गो उही टुङ्गो बाटुले चौर्नै आफ्नो रहेछ, यो धर्मराज त्यसै धर्मराज भएको होइन, जनकवि केसरी त्यसै झुन्ड्याएको होइन भनेर डाक्टर तुलसी भट्टराईले लेख्नु भएको छ। यसै गरिकन आजको गोरखापत्रमा अन्य सामग्रीहरू पनि प्रकाशित गरिएको छ। साहित्य सम्बन्धी सामग्री छ। अनुपम रोशीको एउटा यहाँ कथा प्रकाशित गरिएको छ, पागलपन चेतनाको मृत्युबोध। यसै गरिकन यहाँ कमल रिजालको एउटा पुस्तकको बारेमा पनि लेखिएको छ, पृथा नामक पुस्तकको। यसको शीर्षकमा लेखिएको छ, विद्रोही क्याम्पमा पुष्पकको स्वागत। यसै गरिकन यसरी बन्छ नोट भनेर प्रकृति अधिकारी को लेख पनि यहाँ प्रकाशित गरिएको छ र नोट छपाईको तस्बिर पनि आजको गोरखापत्रको शनिबारे परिष्टाङ्कमा प्रकाशित गरिएको छ। विश्वभरिमा नोट छाप्न प्रयोग हुने कागज उत्पादन गर्ने कारखाना जम्मा जम्मी 2 वटा मात्रै छन्। यसै गरिकन आजको राजधानी दैनिकको सौजन्यमा पनि धर्मराज थापाको बारेमा लेखिएका सामग्रीहरू प्रकाशित गरिएको छ। जनमनका कवि धर्मराज थापा, रोग भोक र शोकले व्याप्त समयमा जुनसुकै राजनीतिक सभामा पनि धर्मराज गुन्जाइदिन्थे, धुरु धुरु नरौ आमा। यसै गरिकन श्रद्धाञ्जली जनकवि थापालाई शीर्षकको अर्को लेख पनि प्रकाशित गरिएको छ। दीर्घराज प्रसाईको राष्ट्रियताको हिसाबमा उहाँ नेपाल सधैँ अटल रहिरहोस् भनेर विभिन्न कार्यक्रममा सहभागी हुनुहुन्थ्यो भनेर उहाँ प्रसाई लेख्नुहुन्छ। यसै गरिकन आजको राजधानीमा अन्य प्रसङ्गहरू पनि प्रकाशित गरिएको छ। हरिबोधिनी एकादशी र 4 नारायणको मेलाको बारेमा यहाँ लेखिएको छ। आगामी हप्ता हरिबोधिनी एकादशी पर्व पर्दछ। यस क्रममा यहाँ चाँगु नारायण, शेष नारायण, इचङ्गु नारायण र विशङ्खु नारायणको बारेमा लेखिएको छ। यसै गरिकन आजको नागरिक दैनिकको जुनकिरीमा केटाकेटी सम्बन्धी सामग्री प्रकाशित गरिएको छ। फरक क्षमताका साथीहरू, उनीहरू थाङका चित्र कोर्छन्, ध्यान गर्छन्, संगीत र कम्प्युटरका कक्षाबाट समेत आफ्नो प्रतिभा तिखारिरहेका छन् भनेर यहाँ लेखिएको छ। र दृष्टिविहीन साथीहरू ब्रेल लिपिमा अक्षर कुट्छन् भने बहिरा साथीहरू हातको इसाराबाटै आफ्ना कुराहरू साथीभाइ र सरमिसलाई व्यक्त गर्छन् भनेर यहाँ तस्बिर सहित यो सामग्री प्रकाशित गरिएको छ। यसै गरिकन आजको अन्नपूर्ण पोस्टमा पनि केटाकेटी सम्बन्धी सामग्री प्रकाशित गरिएको छ। यस क्रममा सावधान सिसा पस्ला है भनेर यहाँ लेखिएको छ र नदेखिने बिच सिसा भनेर सिसाको बारेमा यहाँ बालबालिकाहरूलाई जानकारी गराइएको छ। यसै गरिकन जाडोमा किन कालो लुगा लगाइन्छ भनेर यहाँ उल्लेख गरिएको छ। जाडो महिनामा जाडो छेक्न न्यानो ऊनीका लुगा बढी प्रयोग गरिन्छ, त्यसमा पनि हामीले कालो रङका कपडा छान्यौँ भने यसले सूर्यको प्रकाशलाई सोचेर शरीरलाई न्यानो बनाउन मद्दत गर्छ भनेर उल्लेख गरिएको छ। यसै गरिकन आजको कान्तिपुरको कोसेलीमा पनि विभिन्न सामग्री प्रकाशित गरिएको छ। यस क्रममा छोरोल्पाको बाटो खोज्दै शीर्षकको एउटा लेख प्रकाशित गरिएको छ तस्बिर सहित। दशैंको मुखमा काठमाडौँबाट केही फोटो पत्रकार दोलखाको छोरोल्पा पुगेका थिए। कुनै बेला फुट्ने हल्लाले चर्चामा आएको यो सुन्दर हिमतालसम्म पुग्दा कठिनाई र त्यहाँ भएको आफ्नो अनुभव
फोटो पत्रकार संजोग मानन्धरले यहाँ उल्लेख गर्नुभएको छ मनमोहक तस्बिर सहित। यसै गरिकन अन्य सामग्रीहरू पनि छन्। आजको कान्तिपुरको कोसेलीमा यस क्रममा जीवन रहस्य हो समस्या होइन शीर्षकको अर्को सामग्री पनि छ। यहाँ स्वामी विवेकानन्द भन्नुहुन्छ समय निकाल्नै गाह्रो हुने, यताउता दौडधुप गर्दैमा फुर्सद नपाइने। यसै गरिकन रामकृष्ण परमहंसको भनाइ पनि यहाँ प्रकाशित गरिएको छ। गतिविधिहरूले तिमीलाई व्यस्त राख्दछन्, उत्पादनकर्ताले स्वतन्त्र बनाउँछ भनेर उहाँको भनाइ यहाँ प्रकाशित गरिएको छ। यसै गरिकन कान्तिपुरको कोसेलीमा ट्याक्सी नम्बर 5959 को बारेमा अर्को एउटा सामग्री प्रकाशित गरिएको छ। यो भारतीय नम्बर प्लेटको ट्याक्सीको बारेमा यहाँ उल्लेख गरिएको छ। कमल कुमारको यात्रा संस्मरणमा यो ट्याक्सीको बारेमा प्रकाशित गरिएको छ। पुलिस चौकीमा थानेदारले हामीसँग एकछिन केरकार गरे, ठुलै तहकीकात हुन्छ कि चाहिँ साना विवरण सोधे, अनि भने ट्याक्सी चाहिँ भेटिँदैन, बरु ट्याक्सीलाई दिने पैसा मलाई दिनुहोस्, त्यो ट्याक्सी ड्राइभर यहाँ आयो भने उसलाई दिउँला भनेर पुलिसमा थानामा पुलिसले भनेको कुरा यहाँ कमल कुमारले उल्लेख गरेका छन्। यसै गरिकन यहाँ अन्य सामग्री खेलकुद सम्बन्धी सामग्री पनि प्रकाशित गरिएको छ। विश्वकप फुटबल र क्रिकेट सम्बन्धी प्रसंग यहाँ प्रकाशित गरिएको छ। अर्को फड्कोको प्रतीक्षा भनेर नेपाली क्रिकेट टिमको बारेमा यहाँ उल्लेख गरिएको छ। नेपालको निम्ति डिभिजन 2 मा अडिनु पनि उपलब्धि नै हुनेछ, तर नेपालको वास्तविक स्तर त्यो भन्दा माथि नै हो भनेर राजु घिसिङ लेख्नुहुन्छ। फेरि समाचारकै प्रसंगतर्फ लागौं। आजको कान्तिपुरले रेड जोनमा हजारौं नेपाली शीर्षकलाई मुख्य समाचार बनाएको छ। नेपाल सरकारले अफगानिस्तानलाई प्रतिबन्धित रोजगार गन्तव्यमा सूचीकृत गरेको दशक भन्दा बढी भइसकेको छ, तर पनि अनेक उपायबाट आउनेको संख्या घटेको छैन। काबुल, कान्दाहार, बागराम लगायतका अन्तर्राष्ट्रिय संस्था मात्र 200 भन्दा बढी नेपाली कार्यरत छन् भने इन्जिनियर, कम्प्युटर प्राविधिकका रूपमा थुप्रै पुगेको र संख्या गणनामा 10,000 भन्दा बढी नेपाली अफगानिस्तानमा कार्यरत रहेको यो समाचार सामग्रीमा उल्लेख गरिएको छ र नेपालीहरूको अफगानिस्तानमा खिचिएको तस्बिर पनि आजको कान्तिपुरले पहिलो पृष्ठमा प्रकाशित गरेको छ। फेरि एकछिन विश्राम। हामीसँग आज प्रकाशित एउटा मात्र साप्ताहिक पत्रिका छन्। यस क्रममा दिव्य दर्शन साप्ताहिकको समाचारमा कांग्रेस भित्रै द्वन्द, एमाले भित्र पनि गडबड, संगठित विद्रोहको खतरा शीर्षकको समाचार प्रकाशित गरिएको छ। यसै गरिकन एमालेको जारी बैठकमा तनावको स्थिति शीर्षकको अर्को समाचार पनि आजको दिव्य दर्शन साप्ताहिकमा प्रकाशित गरिएको छ। आजको कान्तिपुरमा विभिन्न समसामयिक समाचारहरू प्रकाशित गरिएका छन्। यस क्रममा जापानी सांसद आज आउँदै शीर्षकको समाचार प्रकाशित गरिएको छ। नेपालको प्रमुख दात्री मुलुक जापानका सांसद योसुके छुरुहोले 3 दिन नेपाल भ्रमणका क्रममा आज राजधानी आउँदैछन् भनेर कान्तिपुरमा समाचार प्रकाशित गरिएको छ। यसै गरिकन सन् 2015 को नोभेम्बर पहिलो साता अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टर पत्नी सहित नेपाल भ्रमणमा आउने भएका छन्। उनी पोखरा जानेछन् र धमाधम घर बनाउन थाल्नेछन्। यसरी 91 वर्षीय कार्टर र उनकी पत्नी रोस्लिनको संलग्नतामा देश र विदेशमा 2000 भन्दा बढी स्वयंसेवकहरूले 100 घर बनाउनेछन्। सरकारी जग्गामा घर बनाउन स्वीकृति दिई भ्रष्टाचार गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 1 जना उपसचिव सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ।
आजको गोरखापत्रमा पनि विभिन्न समसामयिक समाचारहरू प्रकाशित गरिएको छ। यस क्रममा हरियाली बन्दै काठमाडौँ शीर्षकको समाचार प्रकाशित गरिएको छ। आसन्न दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 18औं शिखर सम्मेलनका लागि काठमाडौँ महानगरपालिका र अन्य निकायले नयाँ रुख बिरुवा र फूल रोप्ने कार्यले हरियाली काठमाडौँको अभियानले सार्थकता पाउँदैछ। महानगरपालिकाले रत्न पार्क, टुणी खेल र कान्तिपथमा निजी क्षेत्र तीनकुनेमा काठमाडौँ उपत्यका विकास प्राधिकरण, वायु सेवा निगम अगाडि नेबिल बैंक र सोल्टी बोर्डमा लिंकन कलेजका विद्यार्थीले नयाँ रुख बिरुवा रोप्ने कार्य गरिरहेका छन्। यो कार्य यही कार्तिक 25 गतेभित्र सकाउने तयारी भइरहेको छ। रत्न पार्कको स्वरूप फेरिँदै शीर्षकको अर्को समाचार पनि आजको गोरखापत्रको पहिलो पृष्ठमा प्रकाशित गरिएको छ। नजिकै गरेको दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 18औं शिखर सम्मेलनलाई लक्षित गरी रत्न पार्कको मर्मत सम्हार कार्य सुरु भएको छ। रत्न पार्कमा पुरानो स्वरूपमा परिवर्तन र खाली ठाउँमा घाँस रोप्ने कार्य तीव्र पारिएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। 2046 सालको जनआन्दोलनका सर्वोच्च कमान्डर लौह पुरुष गणेश मान सिंहको जन्म शताब्दी कार्यक्रम वर्षभरि नै विभिन्न रचनात्मक गतिविधिका साथ मनाइने भएको समाचार पनि गोरखापत्रले आज प्रकाशित गरेको छ। हामीसँग अन्य पत्रिकाहरू पनि छन्। यस क्रममा आजको नयाँ पत्रिकामा पनि विभिन्न समसामयिक समाचारहरू प्रकाशित गरिएको छ। यस क्रममा अख्तियार देखाउँदै काम गर्दैनन् कर्मचारी शीर्षकको समाचार प्रकाशित गरिएको छ। अख्तियारले विश्वविद्यालयहरू तथा अन्य शैक्षिक संस्था, मन्त्रालय, विभाग लगायत कार्यालयमा धमाधम छापा मारेपछि कर्मचारीले नियमित काम समेत नगर्दा सेवाग्राही मारमा परेका छन्। यसै गरिकन अख्तियारले त्रिभुवन विश्वविद्यालयका अनियमितता छानबिनका लागि 2 महिना अघि कागजपत्र लगिसकेको छ। केन्द्रीय कार्यालयदेखि केन्द्रीय विभागसम्मबाट कागजात नियन्त्रणमा लिएको आजको नयाँ पत्रिकामा समाचार प्रकाशित गरिएको छ। हिन्दू राष्ट्रका लागि खुमबहादुर खड्काको अध्यक्षतामा समिति गठन गरिएको पनि समाचार आजको नयाँ पत्रिकामा प्रकाशित गरिएको छ। अर्काको क्रेडिट कार्ड दुरुपयोग गरी 8000 अमेरिकी डलर भन्दा धेरै दुरुपयोगको आरोपमा प्रहरीले ट्राभल एजेन्सी सञ्चालकलाई पक्राउ गरेको छ। जमल स्थित ल्यान्ड लक ट्राभलका सञ्चालक प्रभात पौडेललाई महानगरीय प्रहरी अपराध महाशाखाले पक्राउ गरेको हो। पेट तथा कलेजो रोगसँग सम्बन्धित चिकित्सकहरूको पहिलो राष्ट्रिय सम्मेलन हिजोबाट राजधानीमा सुरु भएको छ। 3 दिनसम्म चल्ने सम्मेलनमा 200 भन्दा बढी पेटका रोगका विशेषज्ञहरूको सहभागिता रहेको छ। आज प्रकाशित राजधानी दैनिकमा पनि अन्य समाचारहरू प्रकाशित गरिएको छ। राजनीतिक लगायत विभिन्न विषयवस्तु सम्बन्धी समाचार आजको राजधानीमा प्रकाशित गरिएको छ। ए माओवादीका नेतालाई धमाधम कारबाही सिफारिस शीर्षकको समाचार आजको राजधानीको पहिलो पृष्ठमा प्रकाशित गरिएको छ। पार्टी नेताकै उक्साहट र संलग्नतामा जिल्ला तहमा समानान्तर समिति निर्माण हुन थालेको भन्दै एकीकृत नेकपा माओवादीका तल्ला कमिटीहरूले केन्द्रीय सदस्यहरूलाई नै कारबाहीको सिफारिस गर्न थालेका छन्। आन्तरिक विवाद समाधानका लागि 24 कार्तिकदेखि केन्द्रीय समिति बैठक बस्ने टुङ्गो लागेपछि ए माओवादीमा संस्थापन र असन्तुष्ट दुवैले एकले अर्को पक्षलाई कारबाही माग गर्दै नेतृत्वलाई दबाब दिन थालेका छन्। यसै गरिकन राजधानीको भित्री पृष्ठमा अन्य समाचारहरू पनि छन्। यस क्रममा मालपोत पूर्व प्रमुख विरुद्ध भ्रष्टाचारको मुद्दा शीर्षकको समाचार छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मालपोत कार्यालय ललितपुरका तत्कालीन प्रमुख हरि बखती लगायत 7 कर्मचारी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। प्रमुख 3 दलको बैठक फेरि निष्कर्षविहीन बनेको र आज 6 नेताको मात्र बैठक बस्ने भएको समाचार पनि राजधानीले प्रकाशित गरेको छ।
चालकको खबडा सहित महिला पक्राउ परेको समाचार पनि आजको राजधानीमा प्रकाशित गरिएको छ। यो दोलखाको समाचार हो। जिल्ला प्रहरी कार्यालय दोलखाले दुर्लभ वन्यजन्तु चालकको खबटा सहित एक महिलालाई पक्राउ गरेको छ। भीमेश्वर नगरपालिका 6 तामाकोशी निवासी 40 वर्षीय लालु तामाङलाई उनको घरबाट झण्डै 4 केजी चालकको खबटा सहित पक्राउ गरिएको हो। झोले विद्यालयमाथि कारबाही गर्दा खैला बैला शीर्षकको समाचार प्रकाशित भएको छ। यो महोत्तरीको समाचार हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नक्कली झोले विद्यालय सञ्चालन गरेर रकम हिनामिना गरेको आरोप लगाउँदै महोत्तरीको 4 जिल्ला शिक्षाधिकारी सहित महोत्तरीका जिल्ला शिक्षाधिकारी सहित 11 जना विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेपछि जिल्लाको शैक्षिक क्षेत्रको खैला बैला मच्चिएको छ। विभिन्न आर्थिक वर्षमा विद्यालयमा अध्ययनरत छात्र छात्राका लागि आएको रकम भ्रष्टाचार गरेको भन्दै अख्तियारले तत्कालीन 4 जना जिल्ला शिक्षा अधिकारी महोत्तरीको अन्य शिक्षा क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूलाई मुद्दा दायर गरेको छ। यसै गरिकन आज प्रकाशित अन्नपूर्ण पोस्ट पनि हामीसँग छ। यस क्रममा अन्नपूर्ण पोस्टले पहिलो पृष्ठमै नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्काको तस्बिर प्रकाशित गरेको छ। डिभिजन 3 को उपाधि सहित हिजो स्वदेश फर्किएको नेपाली क्रिकेट टोलीका कप्तान पारस खड्का त्रिभुवन विश्वविद्यालयमा समर्थकहरूलाई अभिवादन गर्दै गरेको तस्बिर यहाँ अन्नपूर्ण पोस्टले पहिलो पृष्ठमा प्रकाशित गरेको छ। र क्रिकेटमा चम्केका ताराहरू शीर्षकको समाचार पहिलो पृष्ठमा प्रकाशित गरिएको छ। पछिल्ला केही वर्ष नेपालले सिनियर क्रिकेटमा अन्तर्राष्ट्रिय सफलता हात पारिरहँदा यसको निरन्तरतामा प्रश्न उठेको थियो। 1 दशक भन्दा लामो समयदेखि अन्तर्राष्ट्रिय प्रतियोगिता खेलिरहेका खेलाडीको प्रभाव टोलीमा रहेको कारण यो पुस्तापछि सक्षम उत्तराधिकारी आउनेमा शंका थियो। जुनियर र युवा खेलाडीको प्रदर्शन भर पर्दथेन। 1 दिवसीय मान्यता पाउने लक्ष्य बनाएको नेपालका लागि यो राम्रो लक्षण थिएन। नेपालले बिहिबार वर्ल्ड क्रिकेट लिग डिभिजन 3 को उपाधि जित्दा भने युवा खेलाडीको प्रेरणा रह्यो। फाइनलमा 2 युवा खेलाडी नरेश बुढाएर र सागर पुनले अर्धशतक बनाए। अर्का जुनियर खेलाडी स्पिनर भुवन कार्कीले 4 वटा विकेट लिएको यहाँ उल्लेख गरिएको छ। यसै गरिकन अन्नपूर्ण पोस्टमा अन्य समाचारहरू पनि छन्। यस क्रममा लुम्बिनीमा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन हुने भएको समाचार प्रकाशित गरिएको छ। गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा 4 दिने अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन हुने भएको छ। यसै गरिकन पञ्जीकरण व्यवस्थित गर्न लागि समाचार पनि प्रकाशित गरिएको छ। सरकारले व्यक्तिगत घटना दर्ता र सामाजिक सुरक्षा भत्ता वितरण व्यवस्थित र पारदर्शी बनाउन केन्द्रीय पञ्जीकरण विभाग गठन गर्ने भएको छ। यसै गरिकन भाइसँग हारेपछि दिदीद्वारा आत्महत्या शीर्षकको समाचार प्रकाशित गरिएको छ। यो कपिल वस्तुको समाचार हो। कपिल वस्तु जिल्लाको दक्षिणी क्षेत्रको मुस्लिम बाहुल्य गौरी गाविस 3 भर्डी हारमा अमिमा खातुनले सामान्य झगडामा भाइलाई जित्न नसकेपछि आत्महत्या गरेकी छिन्। घरमा दिदी भाइ बीच भएको सामान्य झगडामा 12 वर्षको भाइलाई जित्न नसकेपछि 17 वर्षीय अमिमाले विष खाएर आत्महत्या गरेको जानकारी प्रहरी उपरीक्षक विक्रम गुरुङले दिएका छन्। यसका साथसाथै आजको हाम्रो पत्र पत्रिकाको कार्यक्रम यही समाप्त हुन्छ। तर हाम्रो समाचारको श्रृंखला भने दिनभरि जारी रहनेछ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। यसै गरिकन नेपाल टेलिभिजनको तेस्रो च्यानल एनटिभी न्यूजले पनि अहिले आफ्नो प्रसारण जारी राखेको छ। त्यसैले एनटिभी न्यूज पनि हेर्दै गर्नुहोला। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।